आज हामीहरूसँगै अध्ययन गर्ने परमेश्वरको वचनको शीर्षक छ गलत निर्णय र अनन्तको पछुतो। यो शीर्षक अन्तर्गत बाइबलको वचन अध्ययन गर्ने समय लियौं। यो संसारमा जिउने क्रममा हामीहरू यदाकदा गलत निर्णय लिन पुग्छौं, जसले हामीलाई पछुताउने गराउँछ। यदि त्यो गलत निर्णय यो पृथ्वीको भौतिक कुरासँग सम्बन्धित छ भने त्यसले क्षणिक पछुतो निम्त्याएर त्यो त्यत्तिमै समाप्त हुन सक्छ। तर यदि त्यो गलत निर्णय आत्मिक कुरासँग सम्बन्धित छ भने आखिर त्यो सानो कुरा नै किन नहोस्, त्यसले अनन्तको पछुतो निम्त्याउन सक्छ अनि त्यो सधैँभरि हाम्रै वरिपरि मडारिरहन सक्छ। यसबारे एकपटक सोच्दा वर्तमान समयमा हामीले गर्ने हरेक कार्य, लिने हरेक निर्णय र बोल्ने हरेक बोली साँच्चै कति महत्त्वपूर्ण छ भनेर पुनः महसुस गर्न सकिन्छ। हामीले सामान्य ठानेको एउटा बोली, लापरवाहीपूर्वक गरेको एउटा कार्य र लिएको मनोवृत्तिले हामीलाई भावी आत्मिक संसारमा अनन्त पछुतोतिर पो डुर्याउँदैछ कि भनेर हामीहरू आफैलाई फर्केर हेर्ने समय लियौं। गत सभात दिनमा म मातासँगै बुसान क्षेत्रको भ्रमणमा गएको थिएँ। बुसानतर्फ जाने क्रममा हामीले सडक छेउको बोर्डमा एउटा वाक्यांश देख्यौं, एकछिनको निन्द्रा जीवनभरको पछुतो। एकछिनको निन्द्राले जीवनभरको लागि पछुतो छोड्न सक्ने गलत परिणाम ल्याउन सक्छ। तसर्थ चालकलाई सवारी हाँक्दाखेरि सचेत गराउन उक्त वाक्यांश त्यहाँ राखिएको हो भनेर मैले सोचेँ। त्यो देखेर आत्मिक रूपमा पनि उस्तै हो भन्ने सोचाइ आयो। आत्मिक रूपमा एकछिनको निन्द्राले यो जीवनमा मात्र होइन, सदाकाल पछुतो छोड्न सक्छ भन्ने सोचाइ आयो। पछुतो छोडेका प्रतिनिधि पात्रहरूमध्ये यहुदा इस्करियोत, इस्राएलको पहिलो राजा साउल र एसाव पर्छन्। ती मानिसहरूले महत्त्वपूर्ण घडीमा गलत निर्णय लिन पुगे। आत्मिक दृष्टिकोणले हेर्दा तिनीहरूले क्षणिक समस्याका कारण लिएको निर्णयले अनन्तको पछुतो छोड्न पुग्यो। अन्त्यमा तिनीहरूले दुःखद परिणाम भोगे। एसावले क्षणिक भोकलाई सहन नसकी आफ्नो ज्येष्ठ अधिकार याकुबलाई सजिलै बेचिदिए। पछि तिनी ढाको छोडेर रोए अनि तिनले जीवनभर आफ्नो निर्णयप्रति पछुतो गरे। एसावले बाँकी जीवनभर भाइ याकुबप्रति दुश्मनी राखे। योद्वारा हामीहरू जान्न सक्छौं कि आत्मिक निद्राले गलत निर्णय लिनतर्फ अभिप्रेरित गरेर अनन्त पछुतोमा डुर्याउन सक्छ। आत्मिक निद्रामा परेकाहरूले फरक व्यवहार देखाउँछन्। आत्मिक निद्रामा परेकाहरूको मापदण्ड नै फरक हुन्छ। आत्मिक निद्रामा परेकाहरूको बोली र चाहना पनि फरक फरक हुन्छ। तिनीहरू आत्मिक र स्वर्गीय कुराहरूमा भन्दा भौतिक कुराहरूमा केन्द्रित रहन्छन्। निद्रा त क्षणिक हो, तर पछुतो भने लामो समयसम्म रहिरहनेछ। अहिले यहाँहरू र म परमेश्वरले मार्गदर्शन गरिरहनु भएको सुसमाचारको बाटोमा अनुग्रहात्मक रूपले हिँडिरहेका छौं। त्यसो भए हामीहरू कुनै पछुतो छोड्न नपर्ने किसिमले सुसमाचारको बाटोमा हिँड्नु परेन र? ख्रिस्टको बाटो चाहिँ पछुतोमा पुर्याउने बाटो कदापि होइन। तर यदि हामीहरू ख्रिस्टको बाटोमा हिँड्न र ख्रिस्टको जीवन जिउन असक्षम भयौं भने पछि गएर पछुतो गर्नु बाहेक अर्को विकल्प रहने छैन। आज त्यस सम्बन्धी दृश्यहरू उत्पत्ति अध्याय 25 मा गएर हेरौं। उत्पत्ति अध्याय 25 को पद 27 मा। उत्पत्ति अध्याय 25 को पद 27 मा हेर्ने हो भने यिनीहरू बढेपछि एसाव चाहिँ सिपालु सिकारी र मैदानमा डुली हिँड्ने मानिस भए र याकुब चाहिँ पालमा बसिरहने शान्त स्वभावका मानिस भए। इसहाकले एसावलाई माया गर्थे किनभने उनले शिकार गरेर ल्याएको मासु तिनले खान पाउँथे, तर रिबेकाले चाहिँ याकुबलाई माया गर्थिन्
एकपल्ट याकुबले सुरुवा पकाइराखेको बेलामा एसाव मैदानबाट आए। उनलाई भोकले भाउन्न छुटेको थियो। एसावले याकुबलाई भने, मलाई त्यो रातो सुरुवा अलिकता खान देऊ, मलाई भोकले भाउन्न छुटेको छ। यसै कारण उनलाई एदोम पनि भनिन्थ्यो। याकुबले भने, पहिले मलाई तपाईँको ज्येष्ठ अधिकार बेच्नुहोस्। एसावले भने, म त मर्नै आँटेँ, अब मलाई त्यो ज्येष्ठ अधिकारको के काम? याकुबले भने, पहिले शपथ खाएर मलाई भन्नुहोस्। तब उनले शपथ खाए र आफ्नो ज्येष्ठ अधिकार याकुबलाई बेचे। त्यसपछि याकुबले एसावलाई रोटी र दालको सुरुवा दिए। खानपान गरेर एसाव आफ्नो बाटो लागे। यसरी एसावले आफ्नो ज्येष्ठ अधिकारलाई लत्याए भनिएको छ। अन्त्यमा यसरी आफ्नो ज्येष्ठ अधिकार बेचेका एसावले पछि गएर आफ्नो निर्णयप्रति अत्यन्तै बिलौना गरे। ज्येष्ठले पाउने परमेश्वरको सम्पूर्ण आशिष याकुबमाथि सर्यो। त्यसपछि एसावले बुबा इसाहकलाई यसो भने, बुबाले मलाई दिन राखिएको सबै आशिष याकुबलाई दिनुभयो। थोरै भए पनि आशिष बाँकी छ भने त्यो मलाई दिनुहोस्। बुबा इसाहकले एसावको निम्ति साँचिएको ज्येष्ठको सबै आशिष याकुबमाथि वर्षाइदिए। किनभने एसावले क्षणिक भोक र कष्टलाई सहन नसकी आफ्नो ज्येष्ठ अधिकार बेचिदिएका थिए। त्यसो हुँदा एसाव साह्रै विचलित भए। एसावले शपथ खाएर आफ्नो ज्येष्ठ अधिकार याकुबलाई बेचेका थिए। त्यसैले बाइबलमा एसावले आफ्नो ज्येष्ठ अधिकारलाई लत्याए भनिएको छ। त्यो जस्तै हामीले पनि गलत निर्णय र गलत सोचाइ लिएर गलत कार्य गर्न पुग्ने अवस्था हुन सक्छ। यो जो कोहीमा पनि घट्न सक्छ। जीवनमा हामी सबैले क्षणिक कष्ट र कठिनाइहरूको सामना गर्नै पर्ने हुन्छ। हाम्रो अघि विभिन्न परिस्थितिहरू आइपर्न सक्छ। यद्यपि एकछिनको गल्तीले अनन्तको पछुतोमा पुर्याउन सक्छ भन्ने कुरालाई हामीले याद राख्नुपर्छ। परमेश्वरले दिनुभएको स्वर्गीय उत्तराधिकार र स्वर्गको महिमाबाट सजिलै टाढिने वा त्यसलाई सजिलै परित्याग गर्ने हामीहरू कदापि हुनु हुँदैन। त्यसै कारण हाम्रो बोली, कार्य, मनोवृत्ति लगायतका सबै कुराहरू परमेश्वरको नजरमा एकदमै महत्त्वपूर्ण छन्। हामीहरू अहिले हिँडिरहेको यो विश्वासको बाटोलाई आत्मिक उजाड स्थानसँग तुलना गरिएको छ। 3500 वर्ष अघि उजाड स्थानमा जिएका इस्राएलीहरूको इतिहासलाई हेर्ने हो भने पनि त्यहाँ बाँकी जीवनभर पछुतोमा जिउन पुगेका धेरै मानिसहरूलाई देख्न सकिन्छ। क्षणिक भोक, क्षणिक तिर्खा र असहज वातावरणले तिनीहरूलाई गनगन गर्न उक्साइदियो। त्यसो हुँदा तिनीहरूले बाँकी जीवनको लागि पछुताउनु पर्ने किसिमको निर्णय लिन पुगे। तिनीहरूले त्यो निर्णय लिएकाले बाँकी जीवनमा पछुताउनु बाहेक अर्को विकल्प रहेन र तिनीहरू उजाड स्थानमै नष्ट भए। पहिलो कोरिन्थी अध्याय 10 मा हेरौँ। पहिलो कोरिन्थी अध्याय 10 को पद 1 मा हेरौँ। भाइ हो, तिमीहरूले यो कुरा जान भनी म चाहन्छु कि हाम्रा पुर्खाहरू सब बादल मुनि थिए र सबै समुद्रको बीचबाट भएर गए। अनि मूसामा तिनीहरू सबैले बादल र समुद्रमा बप्तिस्मा पाएका थिए। सबैले एउटै आत्मिक भोजन खाए, सबैले आत्मिक पानी पिए, किनकि तिनीहरूका साथसाथै हिँड्ने आत्मिक चट्टानको पानी तिनीहरूले पिए र त्यो चट्टान चाहिँ ख्रीष्ट नै हुनुहुन्थ्यो। तापनि तिनीहरूमध्ये धेरै जसोसँग परमेश्वर प्रसन्न हुनु भएन र तिनीहरू मरुभूमिमा नष्ट भए भनिएको छ। परमेश्वर किन इस्राएलीहरूसँग प्रसन्न नहुनु भएको होला? अनि किन उहाँले तिनीहरू सबैलाई उजाड स्थानमा नष्ट हुन समेत दिनुभएको होला? त्यो नै तिनीहरूको बोली, विश्वास र मनस्थितिले गर्दा थियो। ती मानिसहरूले दूध र मह बग्ने कनानको भूमिको उत्तराधिकार प्राप्त गर्न योग्यको सही विश्वासको मनस्थिति नलिएका परमेश्वरले देख्नुभयो। त्यसैले बाइबलमा धेरै जसोसँग परमेश्वर प्रसन्न हुनु भएन भनेर लेखिएको हो। हामीले हिब्रू अध्याय 11 को पद 6 मा हेर्यौँ भने विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ भनेर लेखिएको छ।
तिनीहरूले उजाड स्थानमा क्षणिक भोक, तिर्खा र असुविधाहरूको सामना गर्दै पिच्छे सधैँ गनगन र गुनासो गरे। यदि परमेश्वरले तिनीहरूलाई कनानको भूमिमा डोर्याउनु भएको भए, दूध र मह बग्ने कनानको भूमिको विषयमा पनि तिनीहरूले के भन्ने थिए होलान्? किन हामीलाई यस्तो ठाउँमा ल्याउनु भएको भन्ने थिए होलान्। गनगन र गुनासो गर्ने मानिसले जतिसुकै राम्रो अवस्था र ठाउँमा पनि गनगन गर्ने कुनै न कुनै कुरा भेटिहाल्छ। परमेश्वरले सहज अवस्था दिनुभएको भए तिनीहरूले किन हामीलाई यस्तो दिक्क लाग्दो ठाउँमा डोर्याउनु भएको भन्ने थिए। विभिन्न कठिनाई र गाह्रो अवस्थाको सामना गर्नुपर्दा तिनीहरूले किन हामीलाई यस्तो कठिनाई र कष्टमा राख्नु भएको भन्ने थिए। तिनीहरूले सहज अवस्थामा पनि गनगन गर्ने थिए, गाह्रो अवस्थामा पनि गनगन गर्ने थिए। तिनीहरू सधैँ गनगन भन्ने डिएनए लिएर जिएका अस्तित्वहरू भएकाले तिनीहरूको संख्या एकदमै धेरै भए पनि धेरैजसोसँग परमेश्वर प्रसन्न हुनु भएन भनिएको छ। परमेश्वर प्रसन्न नहुनु भएकाहरूको अन्तिम परिणामबारे एकपटक हेरौँ। पद 5 मा हेरौँ। तापनि तिनीहरूमध्ये धेरैजसोसँग परमेश्वर प्रसन्न हुनु भएन र तिनीहरू मरुभूमिमा नष्ट भए। उनीहरूले जस्तै हामीले खराबीको इच्छा नगरौँ भने यी कुरा हाम्रो चेतावनीको लागि हुन्। तिनीहरूमध्ये कति झैँ तिमीहरू मूर्ति पूजक नहो जस्तो लेखिएको छ। मानिसहरू खान र पिउनलाई बसे अनि नाच्नलाई उठे। हामी व्यभिचारमा फस्नु हुँदैन। जसरी तिनीहरूमध्ये कतिजना फसे र एकै दिनमा 23,000 मरेका थिए। हामीले प्रभुको परीक्षा गर्नु हुँदैन जसरी तिनीहरूमध्ये कतिले गरे र सर्पहरूद्वारा नष्ट भएका थिए। हामीले गनगन गर्नु हुँदैन जसरी तिनीहरूमध्ये कतिले गरे र विनाशकबाट नष्ट भएका थिए। यी कुराहरू तिनीहरूलाई उदाहरणको रूपमा भएथे र हाम्रै शिक्षाको निम्ति लेखिएका हुन्, जसमाथि युग युगको अन्त्य आइसकेको छ। यसकारण जसले खडा छु भनी सोचेको छ त्यो होसियार रहोस्, नत्र त त्यो लड्नेछ भनिएको छ। ती सबै गलत सोचाइको परिणाम थियो, गलत विश्वासको परिणाम थियो। परमेश्वरको आत्मा तिनीहरूसित नहुनु भएकोले त्यसो भएको थियो। त्यसै कारण तिनीहरूले सधैँ गलत निर्णय लिन पुगे। स्वर्गमा पाप गरी शरण नगर पृथ्वीमा धपाइएका हामीहरूले यो पृथ्वीमा आफूले चाहे अनुसार प्राप्त गर्न सक्दैनौँ, सोचे अनुसार पूरा गर्न सक्दैनौँ। हामीले चाहे अनुसार प्राप्त हुने, सबै पूरा हुने संसार नै स्वर्ग हो। यो पृथ्वीमा विभिन्न असुविधाहरू भोग्नुपर्ने हुन्छ। यहाँहरूले आनन्द साथ जिउन चाहे तापनि यो संसारले यहाँहरूलाई आनन्द साथ जिउन दिँदैन। सताउने, विरोध गर्ने मानिसहरू त्यहाँ पक्कै हुनेछन्। आत्मिक दृष्टिकोणबाट म भन्दैछु, स्वर्गमा हाम्रा सबै इच्छा र चाहनाहरू पूरा हुनेछन्। तर यो पृथ्वीमा विभिन्न असुविधाहरू छन्। आफूसित धेरै सम्पत्ति हुनु राम्रो त हो, तर धेरै सम्पत्ति भयो भने चोरहरूले त्यसमा आँखा लगाइरहेको हुन सक्छ। घरमा बहुमूल्य कुराहरू भएका मानिसहरूलाई बाहिर कतै निस्कँदा सधैँ चिन्ताले पिरोल्छ। भिखारीले आफ्नो छोरासँग कुराकानी गरेको जस्तो अवस्था हो। एउटा ठुलो सपिङ मलमा आगलागी भएर धेरै मानिसहरू हताहत भएछन्। भिखारीले आफ्नो छोरालाई यसो भनेछ, छोरा, म जस्तो बुबा पाउनु तिम्रो लागि ठुलो भाग्यको कुरा हो। यो त्यत्तिकै हाँसेर छोडिदिने कुरा होइन। पहिलो कोरिन्थीको पुस्तकमा लेखिए जस्तै गनगन गरेर मूर्ति पूजा गरेकाहरू सबै उजाड स्थानमै नष्ट भएका थिए। त्यसरी नै अहिले विश्वासको उजाड स्थानको बाटोमा हिँड्ने क्रममा यदि हामीले गलत निर्णय लिन पुग्यौँ भने त्यसले अन्त्यमा अनन्तको पछुतो र विनाश निम्त्याउनेछ। यो कुरालाई आज हामीहरू पुनः एकपटक मनमा खोपौँ। मत्ती अध्याय 25 मा हेरौँ। मत्ती अध्याय 25 को पद 1 मा हेरौँ। तब स्वर्गको राज्य 10 कन्याहरूसँग तुलना गर्न सकिन्छ। तिनीहरूले आफ्नो बत्ती लिएर
दुलहालाई भेट्न निस्के। तीमध्ये 5 जना निर्बुद्धि र 5 जना चाहिँ बुद्धिमती थिए। किनकि जब निर्बुद्धिहरूले आफ्ना बत्ती लगे तब तिनीहरूले साथमा तेल चाहिँ लगेनन्, तर बुद्धिमतीहरूले चाहिँ आफ्ना बत्ती सँगसँगै पात्रमा तेल पनि लगे। तेलले केलाई जनाउँछ? विश्वासलाई जनाउँछ। पद 5 मा हेर्ने हो भने दुलहाले बियालो गर्दा ती सबै निन्द्राले लट्ठ भएर निदाए। तर मध्यरातमा हेर दुलहा उनलाई भेट्न आओ भन्ने आवाज आयो। तब ती सबै कन्याहरू बिउझे र आफ्नो बत्ती ठिकठाक पारे। निर्बुद्धि कन्याहरूले बुद्धिमतीहरूलाई भने, तिमीहरूको तेलबाट हामीलाई अलिकता देऊ, किनभने हाम्रा बत्ती त निम्न लागे। तर बुद्धिमतीहरूले यसो भनेर जवाब दिए, हामी र तिमीहरू दुवैलाई पुग्ने यथेष्ट तेल छैन होला, बरु पसलै कहाँ जाऊ र आफ्नो लागि किन। तिनीहरू किन्न जाँदा दुलहा आइपुगे र तयार हुनेहरू उनीसँग विवाहको भोजमा भित्र पसे र ढोका बन्द भयो। पछिबाट ती अरू कन्याहरू आइपुगे र यसो भन्न लागे, प्रभु प्रभु हाम्रा लागि खोलिदिनुहोस्। तर उनले जवाफ दिएर भने, साँच्चै म तिमीहरूलाई भन्दछु, म तिमीहरूलाई चिन्दिन। यसकारण जागा रहो, किनकि त्यो दिन र त्यो घडी तिमीहरूलाई थाहा छैन भनिएको छ। अन्त्यका दिनहरूमा गलत निर्णय लिने 5 निर्बुद्धि कन्याहरू छन् भने सही निर्णय लिने बुद्धिमती कन्याहरू पनि छन्। 5 निर्बुद्धि कन्याहरूले सदाकाल पछुतो गर्नुपर्ने किसिमको निर्णय लिए। सायद तिनीहरूले दुलहा आएपछि तयारी गर्दा पनि खासै ढिलो हुँदैन भन्ठाने होलान्, तर त्यसो थिएन। हाम्रो विश्वासको तेल सधैँभरि भराउ हुनुपर्छ। हाम्रो विश्वासको तेल कदापि सिद्धिनु हुँदैन। आफ्नो विश्वासको तेल सिद्धिएको कुरा थाहा नभएका सन्तहरू छन् भने विश्वासको तेल सिद्धिएको थाहा भए पनि पछि तयार गर्दा पनि होला, समय अझ छँदैछ भनेर सोच्ने सन्तहरू पनि छन्। हामीले दुलहा निश्चय नै आउनुहुनेछ, कसो गरेमा उहाँलाई राम्ररी स्वागत गर्न सकिन्छ भन्नेतर्फ सोच्नुपर्छ। दुलहा रातमा आए भने कन्याहरूले बत्ती बाल्नुपर्ने हुन्थ्यो। त्यसको लागि पहिल्यै पर्याप्त तेल तयार गर्नु पर्थ्यो। निर्बुद्धि कन्याहरूले आफूसित पर्याप्त तेल नहुँदा पनि दुलहा आएपछि तयार गर्नेछु भनेर सोचे होलान्। त्यस्ताहरूलाई परमेश्वरले निर्बुद्धिहरू भन्नुभएको छ। आत्मिक रूपमा पनि उस्तै हो। ती मूर्ख मानिसहरूले गरेको गल्ती क्षणिक थियो। पहिले तयार नगरेका कुराहरूले अनन्तको पछुतो छोड्यो। पछि तिनीहरूले ढोका खोलिदिनुहोस् भनेर जति हार गुहार गरे पनि दुलहाले यसो भनेको मात्र तिनीहरूले सुने, म तिमीहरूलाई चिन्दिन। हामीहरू दोस्रो आगमनका ख्रीष्ट आन्साङहुङज्यू निश्चय नै यस पृथ्वीमा आउनुहुनेछ भने विश्वास गरिरहेका छौँ। हामी यो कुराप्रति निश्चित छौँ। त्यसो भए मूर्ख कार्य गर्नु भनेको के हो र बुद्धिमानी कार्य गर्नु भनेको के हो भन्ने बारे आज पुनः एकपटक सोचौँ। हामीहरू एकछिन पनि निन्द्रामा पर्नु हुँदैन, निन्द्राले झुल्नु हुँदैन वा विश्वासमा सिलाउनु हुँदैन। मत्ती अध्याय 25 मा येशूज्यूले आफ्ना छोराछोरीहरूले कुनै पछुतो गर्न नपरोस् भनेर उनीहरूलाई जागा रहने बुद्धिमानी तरिका सिकाइदिनु भएको छ। पद 14 मा हेरौँ, किनकि यो चाहिँ कुनै मानिस जस्तो हो जसले परदेश जाँदा आफ्ना नोकरहरूलाई बोलाई आफ्नो धन सम्पत्ति तिनीहरूलाई जिम्मा दिए। तिनले हरेकलाई तिनीहरूका आफ्नो योग्यता अनुसार एउटालाई 5 सुनका सिक्का, अर्कोलाई 2 र अर्कोलाई 1 दिएर तिनी गइहाले। तब 5 सुनका सिक्का पाउनेले तुरुन्तै गएर त्यो व्यापारमा लगाइकन अरू 5 सिक्का कमायो। त्यसरी नै 2 सिक्का पाउनेले पनि अरू 2 कमायो। तर 1 सिक्का पाउनेले चाहिँ गएर भुइँ खनेर आफ्ना मालिकको धन लुकाइराख्यो। धेरै दिनपछि ती नोकरहरूका मालिक आए र तिनले तिनीहरूसँग हिसाब मागे। तब 5 सुनका सिक्का पाउने नोकरले अरू 5 सिक्का ल्याई अगाडि आएर यसो भन्यो, हजुर, तपाईँले मलाई 5 सिक्काको जिम्मा दिनुभएको थियो। हेर्नुहोस्, मैले अरू 5 सिक्का कमाएको छु। मालिकले त्यसलाई भने, स्याबास असल र विश्वासी नोकर, त थोरै कुरामा विश्वासी भइस, अब म तँलाई धेरै कुराको जिम्मा दिनेछु। त आफ्ना मालिकको खुसीमा सहभागी हो। 2 सिक्का पाउनेले पनि आएर भन्यो, हजुर, तपाईँले मलाई 2 सिक्का दिनुभएको थियो। हेर्नुहोस्, मैले अरू 2 सिक्का कमाएको छु।
त्यसका मालिकले त्यसलाई भने, स्याबास, असल र विश्वासी नोकर, त थोरै कुरामा विश्वासी भइस्, अब म तँलाई धेरै कुराको जिम्मा दिनेछु, त आफ्ना मालिकको खुसीमा सहभागी हो। यहाँ गलत निर्णय लिएर अनन्तको पछुतो छोडेको एकजना मानिसको अवस्थालाई एकपटक हेरौँ। पद 24 हेर्ने हो भने, एक सुनको सिक्का पाउनेले पनि आएर भन्यो, हजुर, नरोपेको जग्गाबाट कटनी गर्ने र ननिफनेको ठाउँबाट बटुल्ने तपाईँ कठोर मानिस हुनुहुन्छ भन्ने मलाई थाहा थियो। यसैले मलाई डर लाग्यो र गएर तपाईँको सिक्का मैले माटो मुनि लुकाइराखेँ। हेर्नुहोस्, यो तपाईँको सिक्का लिनुहोस्। पद 26 हेर्ने हो भने, त्यसका मालिकले त्यसलाई जवाफ दिए, ए दुष्ट, अल्छे नोकर, नरोपेको ठाउँमा कटनी गर्छु र ननिफनेको ठाउँबाट बटुल्छु भनेर तैँले जानेको थिइस् भने तैँले मेरो धन साहु कहाँ राख्नुपर्ने थियो र आएर मैले मेरो धन ब्याज समेत फिर्ता पाउने थिएँ। यसकारण त्यसबाट त्यो सिक्का खोज र जससँग 10 सिक्का छ त्यसलाई देऊ, किनभने जससँग छ त्यसलाई अरू दिइनेछ र त्यससँग प्रशस्त हुनेछ, तर जससँग छैन त्यससँग भएको पनि त्यसबाट खोसिनेछ। त्यस बेकममा नोकरलाई चाहिँ बाहिरी अन्धकारमा फालिदेऊ, जहाँ मानिसहरू रुनेछन् र दारा किट्नेछन् भनिएको छ। 5 सिक्का पाएको मानिस र 2 सिक्का पाएको मानिसले आफ्ना सिक्काहरूलाई प्रयोग गरेर अझ सिक्काहरू कमाउन सके, तर 1 सिक्का पाएको मानिसले भने सिक्कालाई लुकाइराख्यो। मालिकले सिक्काहरूलाई व्यापारमा लगाओ भनेर स्पष्टसित भनेका थिए। सफल व्यापारलाई केले पछ्याउँछ? नाफाले पछ्याउँछ। 5 सिक्का पाएको मानिसले अरू 5 सिक्का कमायो अनि 2 सिक्का पाएको मानिसले अरू 2 सिक्का कमायो। तर 1 सिक्का पाएको मानिसले भने त्यसलाई माटो मुनि लुकाइराख्यो। उसले केही काम गरेन। के गर्नुपर्छ भनेर मालिकले तिनीहरूलाई स्पष्टसित थाहा दिएका थिए। तर मालिकको वचनमा अनाज्ञाकारी भएको परिणामस्वरूप त्यो 1 सिक्का पाएको मानिसमा सदाकाल पछुतो गर्नु बाहेक अर्को विकल्प रहेन। परमेश्वरले मत्ती अध्याय 25 उक्त दृश्य देखाइदिनु भएको छ। दाजुभाइ तथा दिदीबहिनीहरू, हामीहरू आफैलाई एकपटक फर्केर हेरौँ। परमेश्वर आजै यस पृथ्वीमा आउनुभयो भने म मूर्ख मानिस हुनेछु होला कि बुद्धिमान मानिस हुनेछु होला? निद्रा क्षणिक भए पनि पछुतो चाहिँ जीवनभर नै हुन्छ। कतै यस्तो मूर्ख कार्य अहिले मैले गरिरहेको छु कि? हामीले यसबारे राम्ररी सोच्दै आफैलाई फर्केर हेर्नुपर्छ। हिब्रू अध्याय 12 पद 14 हेरौँ। हिब्रू अध्याय 12 पद 14 हेर्ने हो भने, सबै मानिससँग शान्तिमा बस्ने र पवित्र हुने प्रयत्न गर। पवित्रता बिना कुनै मानिसले परमप्रभुलाई देख्न सक्दैन। ध्यान देऊ कि कुनै मानिस परमेश्वरको अनुग्रह प्राप्त गर्नदेखि वञ्चित नहोस्, ताकि तितोपनको जरो उम्रेर आइकन त्यसले फुट नल्याओस् र धेरैजनालाई अशुद्ध नपारोस्। कोही पनि दुराचारी वा एसाव जस्तै अधर्मी नहोस्, जसले 1 छाक भोजनको निम्ति आफ्नो ज्येष्ठ पुत्रको जन्मसिद्ध अधिकार बेचिदियो। तिमीहरूलाई थाहै छ, पछिबाट आशीर्वाद पाउन खोज्दा पनि ऊ अस्वीकृत भयो, किनकि उसले पश्चाताप गर्ने मौका पाएन, यद्यपि उसले आँसु बगाएर त्यो खोजेको थियो भनिएको छ। यहाँ कुनै मानिस परमेश्वरको अनुग्रह प्राप्त गर्नदेखि वञ्चित नहोस् भनिएको छ। परमेश्वरले हामीलाई वरिपरि हेर्न भन्नुभएको छ। अहिलेको यो जीवन, हामी हिँडिरहेको बाटो अलि असहज भएकोले हामी त्यसबाट तर्किरहेका छौँ कि भनेर जाँच्नुपर्छ। दाजुभाइ दिदीबहिनीहरू, हाम्रो दैनिक जीवनमा क्षणिक निन्द्राले बाँकी जीवनभर पछुताउने गराएका अवस्थाहरू धेरै हुन सक्छन्। यद्यपि आत्मिक पछुतो चाहिँ बाँकी जीवनभर मात्र रहने नभएर अनन्तकाल रहिरहन्छ। अनन्तकाल कठिनाई भोग्नुपर्ने हुन्छ। त्यसै कारण हामीले बाइबलको वचनमा सधैँ ध्यान दिनुपर्छ। हामीलाई एसाव जस्तो नहो भन्नुभएकोले हामीले पछुतोमा पुर्याउने कार्यहरू कदापि हुन दिनु हुँदैन। एक कचौरा सुरुवाले एकछिनको लागि भोक मेटाउन त सक्ला,
तर स्वर्गको अनन्त महिमालाई त्यागेर यस पृथ्वीको क्षणिक भोक मेटाउने बाटोलाई रोज्नु कति ठूलो मूर्खता होला। के परमेश्वरसित हामीलाई अनन्तको महिमा दिने सामर्थ्य छैन र? सबै कुरा दिन सक्ने सामर्थ्य छ। मैले धेरै पटक उल्लेख गरेको व्यवस्था अध्याय 8 को वचन जस्तै हामीलाई कहिलेकहीँ भोकले नम्र तुल्याउनु हुने पनि परमेश्वर नै हुनुहुन्छ। ती अवस्थाहरूद्वारा परमेश्वरले हाम्रो विश्वास, हाम्रो मन र विश्वासको तेल कतिको तयार गरेको छ भनेर हेर्नुहुन्छ। जस्तो सुकै अवस्थामा पनि, जस्तो सुकै वातावरणमा पनि सधैँ विश्वासद्वारा संसारलाई हेर्न जान्ने बुद्धि हामी सबैमा हुनुपर्छ। बाइबलमा एसावको पछुतोको विषयमा मात्र नभएर यहुदा इस्करियोत र राजा साउलको पछुतोको विषयमा पनि उल्लेख गरिएको छ। तिनीहरूले एकछिनको लागि गलत निर्णय लिएका भए पनि त्यसपछिको बाँकी जीवनभर तिनीहरूले त्यसप्रति पछुतो गर्नु पर्यो। तसर्थ पहिलो कोरिन्थी अध्याय 10 मा तिमीहरू जस्ता नहो भनेर परमेश्वरले हामीलाई लगातार जागृत गराउनु भएको छ। 2000 वर्ष अघिका प्रेरितहरू र विश्वासका पुर्खाहरू सुसमाचार प्रचार गर्ने क्रममा कहिलेकहीँ ढुङ्गाले हानिए, जलाइए र सिंहको आहारा भए। उनीहरूले कठिन अवस्थाहरूको धेरै सामना गर्नु परे पनि परमेश्वरलाई कदापि त्यागेनन्। सुसमाचारको कार्यमा कदापि हरेस खाएनन्, किनभने उनीहरूले भविष्यमा गइने स्वर्ग राज्यमा महान महिमा प्राप्त हुनेछ भन्ने विश्वास लिएका थिए। उनीहरूले यस्तो विश्वास लिएर जिउँदा यस पृथ्वीको जीवन असहज बन्यो, किनभने उनीहरूसँग प्रशस्त थिएन। यद्यपि उनीहरूले त्यसलाई असहज ठानेनन्। थोरै समयपछि उनीहरूले अनन्त महिमा पाउनेवाला थिए। परमेश्वरले दिनुहुने शानदार मुकुट, राजकीय पुजारीको स्थान हाम्रो निम्ति साँचेर राखिएको छ। त्यसैले यो पृथ्वीमा अलि अभाव भए पनि, सानो घरमा बस्नु परे पनि लज्जित हुनुपर्ने कुरै छैन। हामीले यस्तो विश्वास लिनुपर्छ। त्यसैले हरेस खान बाध्य गराउने अवस्थाहरूमा समेत प्रेरितहरू र विश्वासका पुर्खाहरूले हरेस खाएनन्। शरण नगर पृथ्वीलाई परमेश्वरको संसारमा परिवर्तन गराउने मनद्वारा उनीहरूले सामरिया र पृथ्वीको अन्तिम छेउसम्मको संसारलाई पश्चातापमा डोर्याउनको निम्ति परिश्रम साथ कार्य गरे। यो कुरा यहाँहरू र मैले बाइबलद्वारा राम्ररी बुझिसकेका छौँ। हामी हिब्रू अध्याय 11 मा उल्लेखित एउटा वचन हेरौँ। हिब्रू अध्याय 11 को पद 33 मा हेरौँ। जसले विश्वासद्वारा राज्यहरू कब्जा गरे, न्याय स्थापना गरे, प्रतिज्ञाहरू हासिल गरे, सिंहका मुखहरू थुनिदिए, आगोका ज्वालाहरू निभाए, तरवारका धारबाट उम्के, कमजोरीबाट बलिया भए, युद्धमा वीर भए, विदेशीहरूका फौजलाई भगाए, स्त्रीहरूले आफ्ना मरेकाहरूलाई पुनरुत्थानद्वारा जीवित पाए, अरूहरूले मृत्युपछि अझ उत्तम जीवन प्राप्त गर्नलाई छुटकारा इन्कार गरेर बरु शास्ति भोगे। अरूहरूले गिल्ला, कोर्राबाजी, बन्धन र कैद पनि भोग्नु पर्यो। तिनीहरूलाई ढुङ्गाले हाने, तिनीहरू करौँतीले चिरिए, तिनीहरू तरवारले मारिए, भेडा र बाख्राका छालाहरू लाएर कंगाल भई क्लेश र दुःख पाएर तिनीहरू यताउता डुली हिँडे। संसार तिनीहरूका निम्ति योग्यको थिएन भनिएको छ। उनीहरूको परिणाम कस्तो हुन्छ होला त? उनीहरूलाई स्वर्गको शानदार मुकुट र ठूलो इनाम दिइनेछ। साँच्चै स्वर्गदूतहरूले पनि शब्दद्वारा वर्णन गर्न नसक्ने आशिष र आनन्दमा उनीहरू अहिले जिरहेका छन् नि, होइन र? यस पृथ्वीमा उनीहरूले धेरै असुविधाहरू भोगे। ख्रीष्टको जीवनको अनुकरण गर्नको निम्ति उनीहरूले यस पृथ्वीको सुख र खुसीलाई त्याग्नु परेको समय साँच्चै धेरै थिए।
यद्यपि उनीहरू यस पृथ्वीको सुख र आनन्दको निम्ति जिएनन्, किनभने उनीहरूले स्वर्गमा प्राप्त हुने महिमालाई मात्र हेरे। त्यसैले कुर्रा खाए पनि, सङ्गलाले बाँधिए पनि, कैदमा परे पनि उनीहरूले यो परीक्षा र कष्ट पीडादायक छ भनेर कदापि गुनासो गरेनन्। उनीहरूले स्वर्गको महिमालाई मात्र हेरे। तर यहुदा इस्करियोत, राजा साउल र एसाव जस्ता मानिसहरूले चाहिँ पृथ्वीको महिमालाई मात्र हेरे। हामीहरू स्वर्गलाई हेर्दै विश्वासको बाटोमा हिँडिरहेका छौँ कि यस पृथ्वीको जीवनलाई हेर्दै विश्वासको बाटोमा हिँडिरहेका छौँ भनेर एकपटक आफैलाई फर्केर हेरौँ। पिता र माताले हामीलाई मार्गदर्शन गरिरहनु भएको अनन्त स्वर्ग, अनन्त जीवनको बाटोलाई कुनै हालतमा पनि नत्याग्ने यहाँहरू र म हुन सकौँ भन्दै आजको प्रवचन समाप्त गर्दछु। धन्यवाद।